भगवानले हामीलाई धेरै कुराहरू दिनुभएको छ, त्यसको बदलामा हामीले भगवानलाई केही पनि दिएका छैनौँ। त्यसकारणले गर्दा आउनुहोस्, श्रीकृष्ण जन्माष्टमी आइरहेको छ। यो अवसरमा हामीले 15 मिनटको समय भगवान श्रीकृष्णको लागि अर्पण गरौँ। यदि व्रत बस्दै हुनुहुन्छ भने पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। व्रत बस्नु भएको छैन भने पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। व्रत बसे पनि व्रत नबसे पनि भगवानको असीम कृपा हजुरलाई प्राप्त हुन्छ, यसमा कुनै सन्देह छैन। तर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, बीचमा भिडियोलाई नकाटिदिनुहोला है। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सर्वप्रथम त ज्ञानमार्ग टिभीको माध्यमद्वारा हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। यसको साथै हजुरहरूलाई कृष्ण जन्माष्टमीको हार्दिक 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 मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसको साथै म हजुरहरूलाई बताउन गइरहेको छु भगवान श्रीकृष्णको जन्म कसरी भएको थियो, भगवान कृष्णको जन्मको रहस्यको बारेमा बताउन गइरहेको छु। यो कथालाई अन्तिमसम्म सुन्नुहोस्। भगवान प्रभु परमात्मा श्रीकृष्णको कृपा प्रसाद हजुरलाई पूर्ण रूपमा प्राप्त हुनेछ, यसमा कुनै सन्देह छैन। सज्जन समादरणीय श्रद्धालु भक्तजनहरू, आउनुहोस् कथामा प्रवेश गरौँ। सर्वप्रथम राजा परीक्षितले सुखदेव स्वामीलाई सोध्नुभयो, गुरुजी मलाई कृष्णको कथा सुनाउनुहोस्, कृष्णको महिमा सुनाउनुहोस्, गोविन्दको लीला सुनाउनुहोस्, म त्यो कुरा सुन्नको लागि एकदमै लालायित भएको छु भनेर जब राजा परीक्षितले भन्नुभयो, तब सुखदेव स्वामीले भन्नुहुन्छ, सम्यक व्यवसिता बुद्धि तव राजर्षि सत्तमा वासुदेव कथायाम ते यजाता नैष्टिकी रति। सुखदेव स्वामीले भन्नुभयो, राजन साह्रै राम्रो प्रश्न गर्यौ तिमीले। जसले भगवानको बारेमा प्रश्न गर्छ, जसले भगवानको कथा लगाउनु पर्छ भन्छ, जसले भगवानको कथाहरूलाई सुनाउँछ, जसले भगवानको कथा सुन्छ र जसले भगवानको कथा सुन्नको लागि प्रेरित गर्छ, ती सबैको कल्याण हुन्छ। तिमीले प्रश्न गरेका छौ, तिम्रो कल्याण भयो। तिमीले प्रश्न गरेको कारणले म बताउन पाउनेछु, मेरो पनि कल्याण हुन्छ। जय होस्, धन्य छौ राजा परीक्षित भनेर सुखदेव स्वामीले भन्नुभयो र बताउनुहुन्छ भगवान श्रीकृष्णको जन्म कसरी भएको थियो भन्ने बारेमा सुखदेव स्वामीले राजा परीक्षितलाई बताउँदै हुनुहुन्छ। हामीले पनि ध्यान दिएर सुनौँ भगवान श्रीकृष्णको जन्म कथा। यो सुन्नाले हाम्रो पाप ताप सन्ताप समाप्त भएर जानेछ। राजा परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ, राजन मथुरा नगरीका राजाको नाम थियो उग्रसेन। उग्रसेनको घरमा कुनै सन्तान थिएनन्। बडो धर्मात्मा हुनुहुन्थ्यो महाराज उग्रसेन। धर्म कर्म तीर्थ व्रत देव पूजन, ब्राह्मणहरूको पूजन, गौहरूको सेवा साह्रै धेरै गर्नुहुन्थ्यो। तर घरमा कुनै पनि सन्तान थिएनन्। धेरै ठुला ठुला यज्ञहरू लगाउनुभयो महाराज उग्रसेनले। धेरै ठुला ठुला ब्राह्मणहरूलाई बोलाएर वैदिक मन्त्रहरू पढ्न लाउनुभयो। त्यसको फलस्वरूप उग्रसेनको पत्नी गर्भवती भइन्। गर्भवती भएपछि एक दिन उग्रसेन महाराजको पत्नी साथीहरूको साथमा घुम्नको लागि भनेर जङ्गलमा गइन्। जङ्गलमा जाँदाखेरि सज्जन त्यही जङ्गलमा एउटा द्रुमिल नाम गरेको राक्षस बस्दो रहेछ। महाराज उग्रसेनको पत्नीमा द्रुमिल नाम गरेको राक्षसको छाया पर्यो। पत्नीको साथसाथ गर्भमा रहेको बच्चालाई पनि द्रुमिल नाम गरेको राक्षसको छाया पर्दो भयो। छाया परिसकेको कारणले गर्दा, द्रुमिल नाम गरेको राक्षसको छाया परेको कारणले गर्दा त्यो गर्भैमा पापी भयो, गर्भैमा दुष्ट भयो, गर्भैमा अत्याचारी भयो। त्यस पछाडि समय बित्दै जाँदा उग्रसेनजी महाराजको घरमा एउटा सन्तानको जन्म भयो। उग्रसेनजी महाराजले धेरै ज्ञानी गुरुहरूलाई बोलाउनु भयो, विद्वानहरूलाई बोलाउनु भयो र सोध्नुभयो, गुरुजी धेरै वर्ष पछाडि भएको एउटा छोरो हो यो छोरो कस्तो हुन्छ भविष्यमा, यसको भविष्यवाणी गरिदिनुहोस्, यसको चिना हेरिदिनुहोस्, यसको टिपन हेरिदिनुहोस् भनेर महाराज उग्रसेनले गुरुहरूलाई सोध्नुभयो। किनकि गुरुको भक्त हुनुहुन्थ्यो, गुरुको धेरै विश्वास गर्नुहुन्थ्यो महाराज उग्रसेनले। गुरुजीले जब चिना हेर्नुभयो नयाँ सन्तानको, चिना हेरेर गुरुहरूले बताउनु भयो, हजुरको जुन बुढेसकालमा प्राप्त भएको सन्तान छ यो पापाचारी हुनेछ,
यो दुष्टाचारी हुनेछ, यो भ्रष्टाचारी हुनेछ, यसले धर्मलाई मान्नेवाला छैन, यसले गौ ब्राह्मणको अपमान गर्नेछ, त्यस कारणले गर्दा यसलाई घरमा नराख्नुहोस् भनेर गुरुजीहरूले उग्रसेनलाई भन्नुभयो। उग्रसेनजी महाराजले सोच्नुभयो एउटा सन्तान मात्रै यदि धर्मात्मा हुने हो भने सबै कुलको रक्षा गर्छ, 21 कुललाई तार्छ, तर एउटा मात्रै कुपुत्र छ भने घरलाई नाश बनाउँछ। यदि नाश बनाउँछ, धर्मको विरोधी छ, धर्मलाई मान्दैन, गौको हत्या गर्छ, अत्याचार गर्छ, पापाचार गर्छ, दुराचार गर्छ भने किन यसलाई घरमा राख्ने भनेर महाराज उग्रसेनले काठको बाकसमा हालेर जलाशयमा बगाइदिनु भयो र घर फर्किएर आउनुभयो। र अर्को कुरा, वसुदेवजी महाराजको बुबाको नाम थियो सुरसेन। सुरसेनजी महाराज बिहानै उठ्नुहुन्थ्यो, उठेर जलाशयमा गएर स्नान गर्नुहुन्थ्यो। त्यही क्रमबाट आज पनि उठेर नुहाउनको लागि भनेर जलाशयमा जानुभयो, स्नान गर्नुभयो। सुरसेनजी महाराजले जब स्नान गरिसकेपछि सूर्यलाई अर्घ्य दिनु पर्यो, जल चढाउनु पर्यो भनेर जल चढाउन लाग्दाखेरि त्यहाँ बगिरहेको काठको बाकसबाट बच्चा रोएको आवाज आयो। तुरुन्त सुरसेनजी महाराज जानुभयो, त्यो बाकसलाई लिनुभयो, आफ्नो हातमा लिएर यसो बाकस खोलेर हेर्दा त्यहाँ कति सुन्दर, कति राम्रो, हेरिरहँ जस्तो लाग्ने बालक रहेछ। त्यो बालकलाई लिएर घर जानुभयो सुरसेनजी महाराज र आफ्नो पत्नीलाई भन्नुभयो, देवी हाम्रो घरमा एउटा मात्रै सन्तान प्राप्त भएको थियो, हेर भगवानको कृपाले गर्दा हामीलाई अर्को पनि सन्तान मिलेको छ भनेर बडो हाँस्दै बडो खुसीको साथमा आफ्नो पत्नीलाई भन्नुभयो। वसुदेव 6 महिनाले जेठो छ, यो बच्चा 6 महिनाले कान्छो छ, वसुदेवलाई दाइ मानौँ, यसलाई भाइ मानेर हामीले पालौँ, हुर्काउँ, बढाउँ। सुरसेनजी महाराजले वसुदेवलाई साथै काठको बाकसबाट ल्याएको जो बालक थियो उनै कंस थियो, उसलाई पनि बडो श्रद्धाको साथ धेरै माया गरेर, धेरै दया गरेर, धेरै प्रेमको साथमा पालन गर्नुभयो, लालन गर्नुभयो। यसरी गर्दै जाँदा दुवैजना वसुदेव र कंस बढ्दै गए। एक दिनको कुरा हो, रातिको समय थियो, नारदजी घुम्दै घुम्दै सुरसेन राजाको दरबारमा आउनुभयो। त्यहाँ आउँदाखेरि 2 पुत्रहरूलाई देख्नुभयो। नारदजी खुसी हुनुभयो र जो कंस थिए तिनलाई नारदले भन्नुभयो, तिमी यहाँ बसेका छौ, तिमी यहाँ रहिराखेको छौ, तिमी यहाँ बसिरहेको छौ नि, यो तिम्रो घर होइन नि। सुरसेन तिम्रो बुबा होइन, तिम्रो बुबा त उग्रसेन हुन्। ब्राह्मणहरूको कुरा सुनेर तिमीलाई तिम्रो बुबाले जलाशयमा लगेर फ्यालिदिएका थिए। तिमी यहाँ बसेर यसरी काम गरेर यसरी बस्ने खालको मान्छे होइनौ, तिमी त राजा बन्नेवाला व्यक्ति हौ, त्यस कारणले गर्दा छोडिदेऊ यो घर भनेर भन्नुभयो। देवर्षि नारद त्यहाँबाट निस्केर जानुभयो। त्यस पछाडि कंसले विचार गरेर रातिकै समयमा घर छोड्यो। घर छोडेर कैलाश पर्वतमा गएर भगवान शिवको ठुलो तपस्या गर्यो। भगवान शिव कंसको तपस्याद्वारा प्रसन्न हुनुभयो। प्रसन्न भएर भगवान शिव प्रकट हुनुभयो। शिव प्रकट भएर भन्नुभयो, अरे कंस तिमी के वर चाहन्छौ? तब उसले भन्यो, महाराज मेरो मृत्यु कहिल्यै पनि नहोस्, मेरो मृत्यु कहीँ पनि नहोस्, मैले मर्नु नपरोस्। तब भगवान शिवले भन्नुभयो, आया हे सो जाएगा राजा रङ्क फकीर, कोही सिंहासन चलवसा कोही बन्दा जन्जार। जसको जन्म भएको छ उसको मृत्यु निश्चित छ। कोही पनि जिन्दगीभरि अजर अमर रहन सक्दैन, कोही पनि जीवनभरि नमरिकन बाँच्न सक्दैन। मृत्यु सत्य छ, ध्रुव सत्य छ, त्यस कारणले गर्दा मर्नु त तिमीले पर्छ। मर्नुभन्दा अगाडि केही कर्म, केही राम्रो कर्म गर्न जरुरी छ। यदि हामीले कर्म नगरिकन मर्यौँ भने हामीले पाएको मानव देह, हामीले प्राप्त गरेको मनुष्य शरीर व्यर्थ रहनेछ। त्यस कारणले गर्दा केही कर्म गर्नुपर्छ। भगवान शिवले कंसलाई भन्नुभयो, म तिमीलाई सदा सर्वदा अजर र अमर बनाउन त सक्दिनँ, तर म तिमीलाई एउटा धनुष दिन्छु, साथै एउटा झन्डा दिन्छु। यो लिएर जाऊ, तिमी यसको स्थापना गर, झन्डा मथुराको नगरीमा गाड। जुन दिन यो झन्डा झुक्नेछ र जुन दिन यो धनुषलाई कसैले उठाउनेछ, उठाएर भाँच्नेछ, उसले नै तिमीलाई मार्नेछ। यो अलावा तिमीलाई दुनियाँमा कसैले पनि मार्दैन भनेर भगवान शिवले कंसलाई आशीर्वाद दिनुभयो, वरदान दिनुभयो। वरदान प्राप्त गरेपछि कंस बडो खुसीको साथमा हाँस्दै हाँस्दै खुसियाली मनाउँदै मनाउँदै आयो। पुतना, अगासुर, बकासुर, धेनुकासुर, अरिष्टासुर, केसी आदि अनेक राक्षसहरूलाई आफ्नो समूहमा सम्मिलित गरायो। त्यस पछाडि कंसले मथुराको नगरीमा प्रवेश गर्यो र आफ्नो बुबालाई बोलायो। बुबा यता आऊ। उसले विचार गर्यो, जुन बुबाले मलाई माया गरेका छैनन् भने मैले बुबाको किन माया गर्ने भन्ने सम्झ्यो उसले। त्यस पछाडि आफ्नै बुबालाई पक्रिएर
कारागारमा बन्द गरिदियो। यसरी बन्द गरिदियो। त्यस पछाडि महाराज उग्रसेनको भाइको नाम थियो देवक। देवकले भन्नुभयो, अरे पुत्र यो के गरेको, मेरो दाजुलाई कहाँ जेलखानामा हालेको तिमीले, यसो गर्नुहुन्छ बुबालाई? यति के भन्नुभएको थियो, कंसले आफ्नो काकालाई पनि पक्रेर जेलखानामा बन्द गरिदियो। त्यस पछाडि कंसले विचार गर्यो, अर्को मेरो लागि शत्रु भनेको ब्राह्मण हुन्। ब्राह्मणहरूले यो पुत्र यस्तो हुन्छ भनेको कारणले मेरो बुबाले मलाई जलाशयमा लगेको हो, अब ब्राह्मणहरूलाई दण्ड दिन्छु भनेर जहाँ वेद पढिरहेका ब्राह्मणहरू थिए, जहाँ रुद्री पाठ भइरहेको हुन्थ्यो, जहाँ हवन हुन्थ्यो, जहाँ पुराण हुन्थ्यो, त्यहाँ गएर कंसले विघ्न व्यवधानहरू डाल्न लाग्यो। धेरै व्यवधानहरू गर्यो, धेरै अत्याचार गर्न थाल्यो, धेरै पापाचार गर्यो, धेरै दुराचार गर्यो। उसको दुराचार बढ्दै गयो। कंसले दुराचार गरेको गरे, कंसले नराम्रो कर्म गरेको गरै गयो, राम्रो कर्मतिर गएन र सबैलाई उसले आदेश दियो। आज उपरान्त कसैले नमो नारायणाय भन्ने होइन, यदि पूजा गर्दैछौ भने कंसाय नमः भनेर कंसको पूजा गर्ने, मेरो पूजा गर्ने, यदि हवन गर्दैछौ भने मेरो नाममा हवन गर्ने, भगवानको नाममा हवन हुनु हुँदैन भनेर उसले यस्तो उद्घोष गरिदियो। तब सज्जन जति पनि ऋषि महर्षिहरू ज्ञानी ध्यानीहरू हुनुहुन्थ्यो सबैजना गएर गुफामा लुक्नु भयो। अरे अब बाँच्ने उपाय छैन यस्तोसँग भनेर गुफामा लुक्नु भयो। त्यस पछाडि पृथ्वी भाराक्रान्त भइन्, पृथ्वी दुखी भएर गाईको रूप धारण गरिन्। गाईको रूप धारण गरेर पृथ्वी ब्रह्माजी भएको ठाउँमा आँखाभरि आँसु झार्दै गइन् र ब्रह्मालाई भनिन्, ब्रह्माजी धेरै आपत्ति पर्यो, धेरै विपत्ति पर्यो, धेरै कष्ट आइलागेको छ, के गर्दा ठिक हुन्छ, धेरै दुराचारहरू बढिरहेको छ। त्यस पछाडि ब्रह्मादि सबै देवी देवताहरू भगवान शिव भएको ठाउँमा जानुभयो। शिवलाई भन्नुभयो, शिवको सहित सबै देवी देवताहरू भगवान नारायण भएको ठाउँमा जानुभयो र नारायणसँग गएर प्रार्थना गर्नुभयो, हे भगवान पाप बढिरहेको छ, अत्याचार बढिरहेको छ, दुराचार बढिरहेको छ, हामीले बस्न पाएका छैनौँ पृथ्वीमा। पृथ्वी माता पनि दुखी भएर गाईको रूप धारण गरेर हजुरको शरणमा आउनुभएको छ, हजुरले हाम्रो हितको लागि केही गरिदिनुहोस् भनेर सबै देवी देवताहरूको साथ पृथ्वी माता साथै ब्रह्मा शिव सबैले नारायणसँग स्तुति गर्नुभयो। तब नारायणले भन्नुभयो, हे देवताहरू हो, अब कसैले पनि चिन्ता गर्नु पर्दैन, कोही पनि डराउनु पर्दैन, कोही नडराओ। अब केही समयमा नै सूरसेनका पुत्र जो वसुदेव छन् उनको विवाह देवकीको साथमा हुनेछ र देवकीको गर्भबाट जन्मिनेवाला 8औं सन्तानको रूपमा स्वयं म नै प्रकट हुनेछु। त्यस पछाडि सबै पाप अत्याचार दुराचारको म हरण गर्नेछु भनेर भगवानले भन्नुभयो। त्यस पछाडि सबै देवताहरू आफ्नो घरतिर फर्किए। त्यस पछाडि समादरणीय श्रद्धालु भक्तजनहरू, एक दिनको कुरा हो, कंसले विचार गर्यो, मैले धेरै नराम्रा कर्महरू गरेँ, गाउँभरिकाले मलाई नराम्रो भन्न थाले, सहरभरिकाले मलाई नराम्रो भन्न थाले, बुबालाई पनि मैले जेलमा हालेँ, काकालाई पनि जेलमा हालेँ, यज्ञहरू गरिरहेका ब्राह्मणहरूलाई पनि दण्ड दिएँ, गौहरूलाई पनि धेरै हत्या हिंसा गरेँ, मलाई सबैले पापी भनेर जान्न थालिसके, अब केही राम्रो काम गर्नु पर्यो भनेर कंसले विचार गर्यो र कंसको जो काका हुनुहुन्थ्यो देवक, उहाँका 7 जना छोरीहरू थिए, छोरा थिएनन्। 6 जना छोरीको विवाह वसुदेवको साथमा गराइसक्नु भएको थियो, तर कान्छी छोरी देवकीको विवाह भएको थिएन। कंसले आफ्नो सेनापतिलाई भने, हेर यो जुन देवकी छ नि, यो मेरो बहिनी हो। म जब तपस्या गर्नको लागि हिमालय माने कैलाशमा गएको थिएँ त्यो बेला जन्मिएकी यो मेरी बहिनी हो। यसले मलाई पापी दाजु भनेर जान्दछ, दुष्ट दाजु भनेर जान्दछ, यो मसँग धेरै डराउँछ। त्यस कारणले गर्दा अब बुबालाई पनि जेलमा बन्द गरेको छु, काकालाई पनि जेलमा बन्द गरेको छु। एउटा बहिनीको विवाह धुमधामको साथमा वसुदेवजीको साथमा गराउनु पर्यो, किनकि वसुदेव ज्ञानी पनि छन्, सत्यवादी पनि छन्, धर्मात्मा पनि छन्, राम्रो व्यक्ति छन् वसुदेव। वसुदेवको साथमा म आफ्नो बहिनी देवकीको विवाह गराउनु पर्यो धुमधामको साथमा भनेर विवाहको आयोजना भयो। धुमधामको साथमा कंसले आफ्नो काकाको छोरी बहिनी देवकीको विवाह वसुदेवको साथमा सुसम्पन्न गर्यो। जब कन्यादान दिने बेला भयो तब कंसको आँखामा पनि आँसु आएको थियो अरे, कंस पनि रोएको थियो अरे, किनकि कन्यादान दिनु त्यति सजिलो छैन। उसले गएर आफ्नो बुबा र काकालाई भेटेछ, आफ्नो आँखाबाट आँसु आएपछि सोच्यो, काका हजुरले जन्माउनु भएको छोरी
बुबा हजुर पनि कन्यादान दिन चाहनुहुन्छ होला, कन्यादान दिन चाहनुहुन्छ भनेर कंसले आफ्नो बुबा र काकालाई सोध्यो। तब बुबा र काकाले भन्नुभयो, तैँले जेलबाट निकाल्दिस् भने त कन्यादान किन नदिनु र, कन्यादान दिन्छौ नि भन्नुभयो, जेलबाट निकालिदियो केही समयको लागि। त्यस पछाडि स्वयं उग्रसेन र देवक महाराजले देवकीको कन्यादान दिनुभयो। त्यति बेला कंस पनि रोइरहेका छन्, सुरसेन उग्रसेनजी महाराज पनि रुँदै हुनुहुन्छ, देवक पनि रोइरहेका छन्। किनभने समादरणीय श्रद्धालु भक्तजन, जीवनमा सबैभन्दा दुःख, जीवनमा सबैभन्दा कष्ट एउटा पिता, एउटा दाजु र एउटा भाइलाई पर्छ भने त्यो कन्यादान दिँदाखेरि पर्छ। एउटा बुबा जो छोरो मर्दा रुँदैनन्, एउटा बुबा जो धेरै कष्ट, धेरै आपत्ति, धेरै विपत्ति पर्दा पनि आँखामा आँसु देखाउँदैनन्, तर आफ्नो छोरीको कन्यादान दिने बेलामा नरुने बुबा अहिलेसम्म देखिएको छैन। किन? छोरीको प्रेम नै अद्भुत हुन्छ सज्जन। सबैजना रोए। रुँदै गरेको कंसलाई जब सम्पूर्ण मथुरा नगरवासीहरूले देखे, तब नगरवासीहरूले भने कंसलाई हामी पापी सम्झन्थ्यौँ, अत्याचारी सम्झन्थ्यौँ, व्यभिचारी सम्झन्थ्यौँ, दुष्ट सम्झन्थ्यौँ, तर कंस पापी रोइन रहेछन्, दुष्ट रोइन रहेछन्। बाहिर देख्दा कठोर भए पनि भित्र त नरम रहेछन्, नरिवल जस्तो रहेछन् भनेर सबैको प्रेम बढ्दै गयो। त्यस पछाडि फेरि कंसले विचार गर्यो, यिनीहरूको प्रेम म प्रति बढ्दैछ, यिनीहरू सबै मथुरा नगरवासीहरूले मलाई विश्वास गर्दैछन् भनेर बहिनीलाई पुर्याउनको लागि आफै जान्छु भनेर रथमा भएको सारथीलाई ओह्रालेर स्वयं आफू सारथी बनेर कंसले रथ चलायो। कंसले आफै आफ्नो बहिनी ज्वाइँलाई लिएर अगाडि बढ्दै गयो। बाटोमा जाँदै गर्दा बीच बाटोमा पुगेपछि त के भयो भने आकाशवाणी भयो, अस्यास्त्वाम अष्टमो गर्भो हन्ताम या वहसे बुध। आकाशवाणी भयो। आकाशवाणीबाट आवाज आयो, हे पापी कंस, हे दुराचारी कंस, हे अत्याचारी कंस, तैँले जसलाई आफ्नो बहिनी ज्वाइँ भनेर लिएर जाँदैछस् त्यही बहिनीबाट जन्मिनेवाला 8औं सन्तानले तेरो हत्या गर्नेछ भनेर आकाशवाणी भयो। कंस रिसले चुरमुरिएर रथबाट तुरुन्त ओर्लिएर बहिनीको कपाल समातेर बहिनीलाई तल झार्न लाग्यो। हातमा तलवार लियो, तलवार लिएर आफ्नो बहिनीको हत्या गर्नु पर्यो भनेर बहिनीलाई मार्न लागेको थियो। त्यति बेला वसुदेवजी महाराजले भन्नुभयो, हजुरले आफ्नो बहिनीलाई नमार्नुहोस्, किनभने विवाहको दिन बहिनी लक्ष्मी स्वरूपा हुन्छन्। अघिसम्म हजुरले अश्रुपात गरेर कन्यादान दिनुभयो, लक्ष्मी मानेर कन्यादान दिनुभयो, अहिले मार्न खोज्दै हुनुहुन्छ। हजुरलाई पाप लाग्नेछ, साह्रै ठुलो पाप लाग्नेछ, केही गर्दा पनि जानेवाला छैन। त्यस कारणले गर्दा म अझै पनि भन्दैछु, बहिनीलाई नमार्नुहोस्। एसा तवानुजा बाला कृपणा पुत्रको उपमा। बहिनीलाई त छोरी समान हेरिन्छ, त्यस कारणले गर्दा बहिनीको हत्या गरेर पापलाई नबोक्नुहोस्। हे कंस, हजुरलाई बहिनीसँग त कुनै आपत्ति छैन नि? कंसले भन्यो, कुनै आपत्ति छैन। हजुरलाई आपत्ति छ भने बहिनीको 8औं गर्भसँग होइन? कंसले भन्यो, हो। तब वसुदेवले भन्नुभयो, म प्रतिज्ञा गर्छु 8औं गर्भसम्म, जति म प्रतिज्ञा गर्छु जबसम्म देवकीको गर्भबाट 8औं सन्तान हुँदैनन् तबसम्म प्रत्येक सन्तान म हजुरलाई ल्याएर दिनेछु। हजुरले सबै सन्तानलाई मार्नुहोस् तर बहिनीको हत्या नगर्नुहोस्, बहिनीलाई नमार्नुहोस् भनेर वसुदेवले भन्नुभयो। यो कुरा भने कंसलाई चित्त बुझ्यो। कंसले भन्यो, त्यसो भएदेखि 8 सन्तान नहुन्जेलसम्म तिमीहरू जेलमा बस्नुपर्छ, बस्न तयार छौ? वसुदेवले भन्नुभयो, जेल खानामा बस्न तयार छौँ। तब कंसले वसुदेव र देवकीलाई हतगडी लगाएर नेलले बाँधेर जेलमा लगेर बन्द गरिदियो। खाना पनि कहिलेकाहीँ दिन्थ्यो, केवल शरीर धारण गर्नको लागि। खाएर वसुदेव र देवकी जेल खानामा बस्नुभएको छ। यसरी भए पनि वसुदेवले आफ्नो पत्नीको रक्षा गर्नुभयो। जतिसुकै अप्ठ्यारो किन नपरोस्, जतिसुकै आपत्ति किन आइ नलागोस्, तर पतिले पत्नीको रक्षा हर समय गर्नुपर्छ। वसुदेवले रक्षा गर्नुभयो। भन्नुभयो, देवकीबाट जन्मने 8 सन्तानलाई ल्याएर हजुरलाई दिनेछु, हजुरले 8 सन्तान मार्नुहोस् तर देवकीलाई नमार्नुहोस् भन्नुभयो। जेल खानामा बस्नुभयो, समय बित्दै गयो, पहिलो सन्तानको जन्म भयो। वसुदेवजी महाराजले पहिलो सन्तानलाई बोकेर कंस भएको ठाउँमा जानुभयो
र भन्नुभयो लेउ मारिदेऊ, यो पहिलो सन्तान भएको छ। तब कंसले यसो हातमा लियो, आफ्नो भान्जो थियो, यसो भान्जोलाई हेर्दाखेरि यति राम्रो भान्जोलाई कसले मार्छ, यति राम्रो भान्जोलाई मारेर पापी को बन्छ र, मेरो लागि 8औं गर्भ पो काल हो त, यसलाई मारेर मैले के पाउँछु भनेर वसुदेवजीलाई छोडिदियो। लु यसलाई लिएर जानुहोस्, म मार्दिनँ भनिदियो। कंसले म यसलाई मार्दिनँ, हजुरले लिएर जानुहोस्। वसुदेव आफ्नो पहिलो सन्तानलाई लिएर फर्काँदै हुनुहुन्थ्यो। त्यति बेलै नारदजीले विचार गर्नुभयो, यदि कंस यसरी धर्मात्मा बन्दै गयो भने भगवानले कसरी अवतार लिनुहुन्छ भनेर देवर्षि नारदले एउटा कमलको फुल, 8वटा पत्ता भएको कमलको फुल लिएर जानुभयो र कंस भएको ठाउँमा पुग्नुभयो। कंसले देवर्षि नारदलाई प्रणाम गरे। तब देवर्षि नारदले भन्नुभयो, कंस यो कमल गन त कहाँदेखि कता 8 पुग्छ। तब कंसले गन्न थाल्यो, 1 2 3 4 5 6 7 8 गन्यो। त्यसो भए त्यतैदेखि गन त 1 2 3 4 5 6 7 8 गन्यो। दोस्रोबाट गन त 8 अर्को पर्छ, तेस्रोबाट गने 8 अर्को पर्छ। नारदले भन्नुभयो, देवताहरूको माया बुझ्न सकिँदैन, पहिलो नै पनि 8औं बनाएर जन्माउन सक्छन्, 8औंलाई पनि पहिलो बनाएर जन्माउन सक्छन्, त्यस कारणले गर्दा नछोड है भन्नुभयो। अब त कंसले तुरुन्त वसुदेवजीलाई फेरि बोलायो। वसुदेवजी महाराज आउनुभयो। वसुदेवजी महाराज आएपछि कंसले आफ्नो भान्जो माने वसुदेव र देवकीको पहिलो सन्तानलाई हातमा लियो, घुमाएर धडामसँग पृथ्वीमा पछारेर पहिलो सन्तानको अन्त्य गरिदियो। यसै गरी दोस्रो सन्तान मार्यो, तेस्रो सन्तान मारो, चौथो सन्तान मारो, 5औं सन्तान मारो, 6औं सन्तान मारो, 7औं सन्तानको रूपमा स्वयं शङ्कर्षण भगवान स्वयं शेषनाग बलराम आउनुभयो। त्यस पछाडि भगवानले योगमायालाई भन्नुभयो, हे योगमाया, यो 7औं गर्भ मेरो शेषनाग हो, यिनलाई लगेर तिमीले रोहिणीको गर्भमा लगेर राखिदेऊ। त्यो कुरोलाई योगमायाले मानिन्। देवकीको गर्भबाट बलरामजीलाई रोहिणीको गर्भमा स्थानान्तरण गरिदिनु भयो। त्यस पछाडि कंसले सोध्यो, 7औं गर्भ के भयो, 7औं गर्भको खोइ जन्म भएको। तब सबैले भने 7औं गर्भ नष्ट भयो। कंसले भन्यो, मार्नुपर्ने पाप लाग्नेवाला बढारेर हटाउनु पर्ने फोहोर आफै गएछ, प्रसन्न भयो। अब कंसले अझै ठुलो तयारी गर्न लाग्यो। कंसले धेरै सैनिकहरू ल्याएर राखिदियो। सैनिकहरूलाई राखेर भन्यो, अब 8औं गर्भको जन्म हुँदैछ, मेरो कालको जन्म हुँदैछ, सबैले ध्यान दिएर हेर है। सबै सुरक्षाकर्मीहरूलाई ल्याएर कंसले खटायो। समय बित्दै गयो। समादरणीय श्रद्धालु भक्तजनहरू, अब स्वयं प्रभु परमात्मा भगवान श्रीकृष्ण देवकीको गर्भमा आउनुभयो। यो खबर पाउने बित्तिकै सारा देवी देवताहरू, ऋषि महर्षिहरू, जल नदीहरू स्वयं मूर्तिमन्त भएर भगवानको गर्भस्तुति गर्नको लागि आए। सबै देवी देवताहरूले भगवान श्रीकृष्णको गर्भमै गर्भको स्तुति गरे। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्न। यसरी सबै देवी देवताहरूले गर्भमा हुनुभएको भगवान श्रीकृष्णको स्तुति गरे। स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, शरणागतम कृष्ण भरे अनेक शब्दद्वारा कृष्णलाई पुकारे। कृष्ण आउनु पर्यो भने समय बित्दै गयो। अब भगवान श्रीकृष्णको जन्म हुँदैछ। सबैतिर प्रकृति बडो सुन्दर भयो। प्रकृति हेरिरहँ जस्तो लाग्यो। चराहरू कति सुन्दर आवाजमा कराइरहेका छन्, गौहरू कराइरहेका छन्। अब शुभ समय आयो। भदौको महिना आयो, कृष्ण पक्ष आयो, अष्टमी तिथि आयो, रोहिणी नक्षत्र आयो, बवकरण आयो, हर्षण योग आयो, बुधबारको दिन आयो। बुधबारको दिन रातिको ठीक 12 बजी सबै संसारमा अन्धकार छाइरहेको थियो। त्यही बेलामा चतुर्भुज रूप धारण गरेर भगवान प्रभु परमात्मा श्रीकृष्ण प्रकट हुनुभयो। कृष्णचन्द्र भगवानको यसरी भगवान प्रभु परमात्मा श्रीकृष्ण जन्म लिनुभयो। यो कृष्ण जन्मको कथालाई जसले सुन्छ र सुनाउँछ ती दुवैको कल्याण हुन्छ, त्यसमा कुनै संशय छैन भनेर शास्त्रहरूले वर्णन गरेको छ। त्यसकारणले गर्दा हामीलाई यत्रो समय अर्पण गरेर हजुरहरूले सुन्नुभएकोमा हजुरहरू सम्पूर्णलाई हृदयबाटै नमन गर्दै, हृदयबाटै धन्यवाद भन्दै
म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यदि हजुरहरूले ज्ञानमार्ग टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।